शान्ति। ओम शान्ति। ओम शान्ति। आज मिति 2077 मङ्सिर 12 गते शुक्रबार, तदनुसार 27/11/2020। आज बाबाले सार्नुभन्नुमा छ, मिठे बच्चे तिमीले ड्रामाको खेललाई बुझेका छौ। तिमीले ड्रामाको खेललाई बुझेका छौ, त्यसैले धन्यवाद भन्नुपर्ने कुनै कुरा छैन। मिठे बच्चे तिमीले ड्रामाको खेललाई बुझेका छौ, त्यसैले धन्यवाद भन्नुपर्ने कुनै कुरा छैन। प्रश्न छ, सेवाधारी बच्चाहरूमा कुन चाहिँ बानी बिल्कुल हुनु हुँदैन? सेवाधारी बच्चाहरूमा कुन चाहिँ बानी बिल्कुल हुनु हुँदैन? बाबाले प्रश्न सोध्नुभयो, सेवाधारी बच्चाहरूमा कुन चाहिँ बानी बिल्कुलै हुनु हुँदैन? कुन चाहिँ बानी होला? माग्ने बानी। न पैसा, न कृपा, न आशीर्वाद। न कृपा न आशीर्वाद, यो माग्नेको बानी सेवाधारी बच्चाहरूमा हुनु हुँदैन। अरू भक्ति मार्गमा हामीले अब माग्दै आइयो के अरे, अब ज्ञान मार्गमा त्यसो माग्ने भन्ने हुँदैन। अब किनकि अब माग्नु नै माग्ने चाहिँ मर्न होला भन्नुहुन्छ बाबाले। त्यसैले अब सेवा गर्दै जाऊ। अब जसको पाठमा अब सेवा गर्नु छ अब उसले गरिहाल्छ। मागेर सेवा गर्ने भन्ने हुँदैन भन्नुहुन्छ। अच्छा, उत्तरमा छ, बाबा उत्तर बताउनुहुन्छ, माग्ने बानी तिमीलाई बाबासँग आशीर्वाद वा कृपा आदि माग्ने आवश्यक छैन। तिमीलाई बाबासँग आशीर्वाद वा कृपा आदि माग्ने आवश्यक छैन। तिमीले कसैसँग पनि पैसा माग्न सक्दैनौ। माग्नुभन्दा मर्नु बेस।
तिमीलाई थाहा छ ड्रामा अनुसार कल्प पहिला जसले बिउ रोपेको छ उसैले रोप्छ। ड्रामा अनुसार कल्प पहिला जसले बिउ रोपेको छ उसैले रोप्छ, जसलाई आफ्नो भविष्य पद उच्च बनाउनु छ, ऊ अवश्य सहयोगी बन्छ। तिम्रो काम हो सेवा गर्नु। तिमीले कसैसँग केही माग्न सक्दैनौ। भक्तिमा मागिन्छ, ज्ञानमा होइन। फेरि एकपटक उत्तर। माग्ने बानी तिमीलाई बाबासँग आशीर्वाद वा कृपा आदि माग्ने आवश्यक छैन। तिमीले कसैसँग पनि पैसा माग्न सक्दैनौ। माग्नुभन्दा मर्नु बेस। तिमीलाई थाहा छ ड्रामा अनुसार कल्प पहिला जसले बिउ रोपेको छ उसैले रोप्छ, जसलाई आफ्नो भविष्य पद उच्च बनाउनु छ ऊ अवश्य सहयोगी बन्छ। तिम्रो काम हो सेवा गर्नु। तिमीले कसैसँग केही माग्न सक्दैनौ। भक्तिमा मागिन्छ, ज्ञानमा होइन। बाबाले हामीलाई प्रश्न के सोध्नुभएको थियो? सेवाधारी बच्चाहरूमा कुन चाहिँ बानी बिल्कुल हुनु हुँदैन? त उत्तरमा बताउनु भयो बाबाले माग्ने बानी। बाबाले भन्नुहुन्छ कि भक्ति मार्गमा त भगवानको अगाडि के गर्छन्? भक्तजनहरूले शक्ति दिनुहोस्, कृपा दिनुहोस्, आशीर्वाद दिनुहोस्, धन दिनुहोस् होइन भन्छन्। तर बाबाले हामीलाई नमागिकन के दिनुहुन्छ? अटोमेटिकली शक्तिहरू दिनुहुन्छ होइन, आशीर्वाद दिनुहुन्छ। त्यसैले बाबाले भन्नुहुन्छ कि भक्तिमा मागिन्छ, ज्ञानमा अटोमेटिकली पाइन्छ। गीत छ मुझको सहारा देने वाले। ओम शान्ति। यो धन्यवाद शब्द बाबा, टिचर र गुरुप्रति तिमी बच्चाहरूको दिलबाट निस्किन सक्दैन, किनकि बुझेका छौ यो खेल बनी बनाऊ हो। धन्यवाद आदिको कुरा छैन। यो पनि बच्चाहरूले बुझेका छन् ड्रामा अनुसार। ड्रामा शब्द पनि तिमी बच्चाहरूको बुद्धिमा आउँछ। खेल शब्द भन्दा नै सारा खेल तिम्रो बुद्धिमा आउँछ। मानौ सुदर्शन चक्रधारी तिमी स्वयं नै बन्छौ। तीनै लोक पनि तिम्रो बुद्धिमा आउँछ। मूल वतन, सूक्ष्म वतन, स्थूल वतन यो पनि बुझेका छौ। अब खेल पुरा हुन्छ, बाबा आएर तिमीलाई त्रिकालदर्शी
बनाउनुहुन्छ। तिनै काल, तिनै लोक र आदि मध्ये अन्तको रहस्य सम्झाउनुहुन्छ। बाबाले हामीलाई अहिले के बनाउनु भएको छ? त्रिकालदर्शी, तिनै लोकको ज्ञान दिनुभएको छ हैन, र सृष्टिको आदि मध्ये अन्तको रहस्य पनि सम्झाउनु भएको छ। काल समयलाई भनिन्छ। यी सबै कुरालाई नोट नगरेसम्म याद रहन सक्दैन। तिमी बच्चाहरूले त धेरै पोइन्टहरू बिर्सिन्छौ। ड्रामाको समय अवधि पनि तिमीलाई थाहा छ। तिमी त्रिनेत्री, त्रिकालदर्शी भन्छौ। ज्ञानको तेस्रो नेत्र मिल्छ। बाबाले हामीलाई ज्ञानको तेस्रो नेत्र दिनुभएको छ हैन। यो ड्रामाको समय अवधि पनि तिमीलाई थाहा छ भन्नु बाबाले। यो मुख्य कुरा हो। तिमी आस्तिक बन्छौ नत्र अनाथ थियौ। यो ज्ञान तिमी बच्चाहरूलाई मिलेको छ। विद्यार्थीको बुद्धिमा धेरै ज्ञानको मन्थन हुन्छ। यो पनि ज्ञान हो नि। उच्च भन्दा उच्च बाबाले नै ज्ञान दिनुहुन्छ ड्रामा अनुसार। ड्रामा शब्द पनि तिम्रो मुखबाट निस्किन सक्छ। त्यो पनि जो बच्चाहरू सेवामा तत्पर रहन्छन्। अहिले तिमीलाई थाहा छ हामी अनाथ थियौ, अब बेहदको बाबा मिल्नु भएको छ, त्यसैले सनाथ बन्छौ। पहिला तिमी बेहदको अनाथ थियौ। बेहदको बाबा बेहदको सुखको दाता हुनुहुन्छ। अरू कुनै पिता छैन जसले यस्तो सुख दियोस्। नयाँ दुनिया र पुरानो दुनिया यो सबै तिमी बच्चाहरूको बुद्धिमा छ। तर अरूलाई पनि यथार्थ रीतिले बुझाउनु पर्छ। यस ईश्वरीय धन्दामा लाग्नु पर्छ। हरेकको परिस्थिति आफ्नै आफ्नै हुन्छ। सम्झाउन पनि उसैले सक्छ जो यादको यात्रामा रहेको हुन्छ। यादबाट बल मिल्छ नि। बाबा हुनुहुन्छ नै शक्तिशाली तरबार। तिमी बच्चाहरूलाई शक्ति भर्नु छ। योग बलबाट विश्वको बादशाही पाउँछौ। योगबाट बल मिल्छ, ज्ञानबाट होइन। बच्चाहरूलाई सम्झाइएको छ ज्ञान कमाइको स्रोत हो। योगलाई बल भनिन्छ, रात दिनको फरक छ। अब यो योग राम्रो कि ज्ञान राम्रो? बाबाले सम्झाउनु भयो कि ज्ञान भनेको, बाबाको ज्ञान भनेको कमाइको स्रोत, योग भनेको फेरि बल हैन। ज्ञान र योगमा फेरि रात दिनको फरक छ भन्ने बाबाले। त योग नै प्रख्यात छ। योग अर्थात् बाबाको याद। बाबा भन्नुहुन्छ यस यादबाट नै तिम्रो पाप काटिन्छ। यसमा नै बाबाले जोड दिनुहुन्छ। ज्ञान त सहज छ। भगवान वाच म तिमीलाई सहज ज्ञान सुनाउँछु। 84 को चक्रको ज्ञान सुनाउँछु। त्यसमा सबै आउँछन्। इतिहास भूगोल हो नि। ज्ञान र योग दुवै हुन् सेकेन्डको काम। हामी आत्मा हौ। हामीले बाबालाई याद गर्नु छ। यसमा बाबा भन्नुहुन्छ यसमा के छ? मेहनत छ। यादको यात्रामा रह्यो भने मानव शरीरको विस्मृति हुन्छ। यादको यात्रामा रह्यो भने हामीलाई के हुन्छ त? आत्माको स्मृति हुन्छ, शरीरको विस्मृति हुन्छ। 1 घण्टा पनि यसरी अशरीरी भएर बस्यो भने कति पावन हुन्छौ। मनुष्यहरू रातमा कोही 6 घण्टा, कोही 8 घण्टा निदाउँछन्। त्यति बेला अशरीरी हुन्छन् नि। त्यस बेलामा कुनै विकर्म हुँदैन। आत्मा थाकेर सुत्छ। यस्तो पनि होइन पाप विनाश हुन्छ, हुँदैन। त्यो त निन्द्रा हो, कुनै विकर्म हुँदैन। निदाएन भने त पाप गरिरहन्छन्। त्यसैले निन्द्रा पनि एउटा बचाउ हो। सारा दिन सर्भिस गरेर आत्माले भन्छ म अब सुत्छु, अशरीरी बन्छु। तिमी शरीरमा हुँदा हुँदै पनि अशरीरी बन्नु छ।
हामी यो पञ्चतत्त्वले बनेको शरीरमा हुँदा हुँदै पनि के हुनु छ त हामी अशरीरी हैन म आत्मा हुँ यो अभ्यास हुनुपर्छ भन्ने बाबाले हामी आत्मा यस शरीरभन्दा अलगको हौँ आत्मा हैन यस शरीरभन्दा अलग शान्त स्वरूप आत्मा हो आत्माको महिमा कहिले सुनेका छैन होला आत्मा सतचित्त आनन्द स्वरूप हो परमात्माको महिमा गाइन्छ सत हुनुहुन्छ चैतन्य हुनुहुन्छ सुख शान्तिको सागर हुनुहुन्छ परमात्मा के हुनुहुन्छ सत्य हुनुहुन्छ चैतन्य हुनुहुन्छ सुख शान्ति आनन्दको सागर हुनुहुन्छ अब तिमीलाई फेरि भनिन्छ मास्टर बच्चाहरूलाई मास्टर पनि भनिन्छ यसरी बाबाले उपाय पनि बताइरहनुहुन्छ यस्तो पनि होइन सारा दिन सुतिरहनु छ तिमीले त यादमा रहेर पापको विनाश गर्नु छ जति हुन सक्छ बाबालाई याद गर्नु छ यस्तो पनि होइन बाबाले हामीमाथि दया वा कृपा गर्नुहुन्छ होइन यो उहाँको गायन हो रहमदिल बादशाह यो पनि उहाँको पाठ हो तमो प्रधानबाट सतो प्रधान बनाउनु भक्तहरूले महिमा गाउँछन् तिमीले केवल महिमा गाउनु छैन यो गीत आदि पनि दिन प्रतिदिन बन्द हुँदै जान्छ विद्यालयमा कहिले गीत गाइन्छ र बच्चाहरू शान्तिपूर्वक बसिरहन्छन् शिक्षक आउँदा उड्छन् फेरि बस्छन् यहाँ बाबा भन्नुहुन्छ मलाई त पाठ मिलेको छ पढाउने त्यो त पढाउनु नै छैन तिमी बच्चाहरू उठ्न आवश्यक छैन आत्माले बसेर सुन्नु छ तिम्रो कुरा सारा दुनियाँको भन्दा भिन्दै छ बच्चाहरूलाई तिमी उठ भनिन्छ र त्यो त भक्ति मार्गमा भन्छन् यहाँ होइन बाबा त स्वयं उठेर नमस्कार गर्नुहुन्छ विद्यालयमा यदि बच्चाहरू ढिलो आउँछन् भने शिक्षकले या त सजाय दिन्छन् या बाहिरै उभ्याइदिन्छन् हैन विद्यालयमा त्यसैले डर हुन्छ समयमै पुग्ने यहाँ त डरको कुरा छैन बाबा सम्झाइरहनुहुन्छ मुरली मिलिरहन्छ त्यसलाई नियमित रूपले पढ्नु छ मुरली पढ्यो भने तिम्रो हाजिरी हुन्छ बाबाको मुरलीले हामीले कहिले पनि मिस गर्नु हुँदैन नियमित रूपले पढ्नु छ बाबा भन्नुहुन्छ मुरली पढ्यो भने तिम्रो हाजिरी पनि हुन्छ बाबाले आफ्नो कुन बच्चाले मुरली पढ्यो भनेर के गर्नुहुन्छ रजिस्टर पनि राख्नुहुन्छ नत्र गयल मानिन्छ किनकि बाबा भन्नुहुन्छ तिमीलाई गहन कुरा सुनाउँछु तिमीले यदि मुरली मिस गर्छौ भने ती पोइन्टहरू पनि मिस हुन्छन् यो हो नयाँ कुरा जुन दुनियाँमा कसैले बुझेका छैनन् तिम्रो चित्र देखेर नै चकित हुन्छन् कुनै शास्त्रहरूमा छैन भगवानले चित्र बनाउनु भएको थियो तिम्रो यो चित्रशाला हो नयाँ ब्राह्मण कुलका जो देवताहरू बन्नेहरू छन् उनीहरूकै बुद्धिमा बस्छ बाबाले भन्नुहुन्छ कि जो ब्राह्मण कुलका जो देवताहरू बन्नेवाला छन् उनीहरूलाई नै बाबाको ज्ञान बुद्धिमा बस्छ भन्छन् यो त ठीक हो कल्प पहिला पनि हामीले पढेका थियौँ कल्प पहिला पनि यो पढाइ हामीले पढेका थियौँ हैन भगवानले पढाएको पढाइ हामीले अहिले मात्रै नभएर कल्प पहिला पनि के गरेका थियौँ त पढेका थियौँ अवश्य भगवानले पढाउनुहुन्छ यो पढाइ कसले पढाउँछ त स्वयं भगवानले पढाउनुहुन्छ भक्ति मार्गका शास्त्रहरूमा पहिलो नम्बरमा गीता नै छ किनकि पहिलो धर्म नै यो हो फेरि आधा कल्पपछि त्यसैको पनि धेरै पछि अरू शास्त्रहरू बन्छन् पहिला इब्राहिम आउँदा एक्लै थिए फेरि एकबाट दुई दुईबाट चार भए
जब धर्मको वृद्धि हुँदै हुँदै लाख 1.5 लाख बन्न पुग्छन् तब शास्त्र आदि बन्छ। बाबा भन्नुहुन्छ कि शास्त्रहरू पनि हैन, पहिला सुरुमा इब्राहिम आउँदा एक्लै आउनुभएको थियो हैन, फेरि गर्दा गरे अरू धर्मका धर्मावलम्बीहरू आएर धेरै ठुलो शास्त्र बन्छ भन्ने बाबाले। उनको पनि आधा समयपछि नै बन्छ। हिसाब गरिन्छ नि, बच्चाहरू त धेरै खुसी हुनुपर्छ। बाबाबाट हामीलाई वर्षा मिल्छ। तिमीलाई थाहा छ बाबाले हामीलाई सारा सृष्टि चक्रको ज्ञान सम्झाउनुहुन्छ। यो हो बेहदको इतिहास भूगोल। सबैलाई भन यहाँ विश्वको इतिहास भूगोल पढाइन्छ जुन अरू कसैले सिकाउन सक्दैन। विश्वको नक्सा निकाल्छन् तर त्यसमा यो कहाँ देखाउँछन् लक्ष्मी नारायणको राज्य कहिले थियो, कति समयसम्म चल्यो, विश्व त एउटै छ, यहाँ नै राज्य गरेर गएका हुन्, अब छैन। यी कुरा कसैको बुद्धिमा छैनन्। उनीहरूले त कल्पको अवधि नै लाखौं वर्ष लामो भनिदिन्छन्। तिमी बच्चाहरूलाई कुनै धेरै मेहनत दिन्न। बाबा भन्नुहुन्छ पावन बन्नु छ। पावन बन्नको लागि तिमीले भक्ति मार्गमा कति धक्का खान्थ्यौ। अब बुझ्यौ, धक्का खाँदा खाँदै 25 वर्ष बितिसक्यो। अब फेरि बाबा आउनु भएको छ, फेरि राज्य भाग्य दिन। भक्ति मार्गमा भगवानलाई पाउनको लागि मान्छेले कति धक्का खान्छन्, पूजा पाठ गर्छन्, तर बाबाले भन्नुहुन्छ कि अब त्यसको फल दिनको लागि म आएको छु। ज्ञानको फल बाबाले हामीलाई दिनुभएको छ। अब बुझ्यौ, धक्का खाँदा 25 वर्ष बितिसक्यो। भगवानलाई पाउनको लागि हामीले 25 वर्षसम्म बितायौँ। अब फेरि बाबा आउनु भएको छ, फेरि राज्य भाग्य दिन। तिमीलाई यही याद छ, पुरानोबाट नयाँ र नयाँबाट पुरानो दुनियाँ अवश्य बन्छ। अहिले तिमी पुरानो दुनियाँको मालिक हौ नि, फेरि नयाँ दुनियाँको मालिक बन्छौ। अहिले जति नि मालिक छन् त पुरानो दुनियाँको मालिक, कुनै एउटा घरको मालिक होला। र बाबाले भन्नुहुन्छ अब तिमीलाई मैले नयाँ दुनियाँको नै मालिक बनाउँदैछु। एकातिर आफ्नो देशको धेरै महिमा गाइरहन्छ, अर्कोतिर फेरि धेरै गलानी पनि गरिरहन्छन्। यस बारेमा पनि तिमीसँग गीत छ, तिमीले बुझ्यौ अब के हुँदैछ। यी दुवै गीत पनि सुनाउनु पर्छ। तिमीले भन्न सक्छौ कहाँ राम राज्य, कहाँ यो। बाबा भन्नुहुन्छ गरिब निवास, गरिबहरूकै बच्चीहरू आउँछन्, धनवानहरूको त आफ्नै नसा हुन्छ। कल्प पहिला जो आएका थिए उनै आउँछन्, कल्प पहिला जो आएका थिए उनै आउँछन् हैन। चिन्ताको कुनै कुरा छैन। शिव बाबालाई कहिले कुनै चिन्ता हुँदैन, दादालाई हुन्छ। यिनको आफ्नै पनि चिन्ता छ, मलाई नम्बर 1 पावन बन्नु छ। ब्रह्मा बाबालाई आफ्नै के थियो त चिन्ता थियो। मलाई के चिन्ता थियो भन्दा म नम्बर 1 पावन बन्नु छ भन्ने। यसमा छ गुप्त पुरुषार्थ। चार्ट राख्नाले थाहा हुन्छ यिनको पुरुषार्थ धेरै छ। बाबा धेरै सम्झाइरहनुहुन्छ, डायरी राख, धेरै बच्चाहरूले लेख्छन् पनि। चार्ट राख्नाले धेरै सुधार भएको छ हैन। चार्ट राख्ने बानी गर भन्नुहुन्छ बाबाले। हामी जति चार्ट राख्छौँ त्यति हाम्रो पुरुषार्थ पनि हैन एकदम धेरै हुँदै जान्छ। अनि कमी कमजोरीहरू पनि के हुन्छ त सुध्रिँदै जान्छ। बाबा भन्नुहुन्छ कि यो युक्ति धेरै राम्रो छ हैन, चार्ट राख्ने युक्ति। त्यसैले सबैले राख्नुपर्छ। डायरी राख्नाले तिमीलाई धेरै फाइदा हुन्छ। डायरी राख्नु अर्थात् बाबालाई याद गर्नु, त्यसमा बाबाको याद लेख्नु छ। डायरी पनि सहयोगी बन्छ, पुरुषार्थ हुन्छ। डायरीहरू कति
लाखौं करोडौं बन्छन् नोट आदि गर्नको लागि। सबैभन्दा मुख्य कुरा त यही हो, नोट आदि गर्न। यो कहिल्यै बिर्सिनु हुँदैन। त्यही बेलामा डायरीमा लेख्नुपर्छ, रातमा हिसाब किताब लेख्नुपर्छ, अनि थाहा हुन्छ यो त हामीलाई घाटा परिरहेछ, किनकि जन्म जन्मान्तरको विकर्म भस्म गर्नु छ। बाबाले मार्ग बताउनुहुन्छ, आफैमाथि दया वा कृपा गर्नु छ। टिचरले त पढाउनुहुन्छ, आशीर्वाद त दिनुहुन्न। आशीर्वाद, कृपा, दया आदि माग्नु भन्दा त मर्नु बेस। कसैसँग पैसा पनि माग्नु हुँदैन। बच्चाहरूलाई सख्त मनाइ छ। बाबा भन्नुहुन्छ, ड्रामा अनुसार जसले कल्प पहिला बिउ रोपेका छन्, वर्ष पाएका छन्, उनले स्वयं गर्छन्। ड्रामा अनुसार जसले ज्ञानको बिउ रोपेको थियो, होइन, जसले ज्ञान सुनेको थियो, उसैले नै बाबाबाट के पाउँछ त? वर्षा पाउँछ भन्नुभयो। उनले स्वयं गर्छन् अरे। तिमीले कुनै कामको लागि नमाग। गर्दैनन् भने पाउँदैनन्, गर्दैनन् भने फेरि उसले पाउँदा पनि पाउँदैन। मनुष्यले दान पुण्य गर्छन् भने रिटर्नमा मिल्छ नि। राजाको घरमा वा धनवानको पासमा जन्म हुन्छ। जसलाई गर्नु छ उनले आफै गर्छन्, तिमीले माग्नु छैन। कल्प पहिला जसले जति गरेको छ, ड्रामाले उनीहरूद्वारा त्यति गराउँछ। माग्न के आवश्यक छ? बाबा त भनिरहनुहुन्छ, हुन्डी भइरहन्छन् सेवाको लागि। मैले बच्चाहरूलाई पैसा देऊ कहाँ भन्छु र? भक्ति मार्गको कुरा ज्ञान मार्गमा हुँदैन। जसले कल्प पहिला मद्दत गरेका थिए उनले गरिरहन्छन्, स्वयंले कहिल्यै माग्नु हुँदैन। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, चन्दा आदि तिमीले जम्मा गर्न सक्दैनौ, यो त सन्यासीहरूले गर्छन्। भक्ति मार्गमा अलिकति दिए पनि त्यसको रिटर्नमा एक जन्मको लागि मिल्छ। यो त के हो त? जन्म जन्मान्तरको लागि हो।
अच्छा, ओम शान्ति। बाबाले के भन्नुभयो त? बाबाले भन्नुहुन्छ यो कमाई भनेको तिम्रो के हो त? जन्म जन्मान्तरको लागि हो। त्यसैले जन्म जन्मान्तरको लागि सबै दिनु राम्रो हो नि। तिनको त नाम त भोला भण्डारी हो। तिमीले पुरुषार्थ गर्यौ भने विजयमालामा उड्निन्छौ। भण्डार भरपुर काल कङ्कट दूर। बाबाले हामीले त्यति जति जम्मा गर्छौँ नि कमाई त्यति नै हाम्रो के हुन्छ त? पुण्यको कमाई पनि भरपुर हुन्छ अनि काल कङ्कट पनि के हुन्छ त? दूर हुन्छ। त्यहाँ कहिले पनि अकालमा मृत्यु हुँदैन। कहाँ? सतयुगमा कहिले पनि हामीलाई अकालमै मृत्यु हुनु पर्दैन। यहाँ मनुष्य कालसँग कति डराउँछन्। अलिकति केही भयो भने मृत्युको याद आउँछ। त्यहाँ यस्तो ख्याल कहिले आउँदैन। अलिकति बिरामी भयो भने अहिले कता मृत्यु हुन्छ कि कतै कहाँ के हुन्छ कि भन्ने हामीलाई ख्याल आउँछ। सतयुगमा आयु के हुन्छ त? फिक्स भएको हुन्छ। त्यहाँ कुनै रोग पनि लाग्दैन, मृत्युको ख्याल पनि हुँदैन भन्नुहुन्छ बाबाले। तिमी अमरपुरीमा जाँदैछौ। यो फोहोरी मृत्यु लोक हो। अब बाबाले हामीलाई कहाँ लैजाँदै हुनुहुन्छ त? अमरपुरीमा लैजाँदै हुनुहुन्छ। यो त के हो त? मृत्यु लोक हो। जति बेला पनि मृत्यु हुन सक्छ। तर हामी यो मृत्यु लोकमा रहेर पनि हामीले कर्म गर्यौँ भने फेरि हामीलाई अमरपुरीमा जान्छौँ। भारतवर्ष नै अमर लोक थियो, अहिले मृत्यु लोक बनेको छ। तिमी आधा कल्प धेरै नराम्रोसँग बितेको छ। तल झर्दै आयो। जगन्नाथपुरीमा धेरै फोहोरी चित्रहरू छन्। बाबा त अनुभवी छन् नि, चारैतिर घुमिसकेका छन्। गोरुबाट कालो बनेका छन्। गाउँमा बस्दथे। वास्तवमा यो सारा दुनियाँ नै गाउँ हो। तिमी गाउँका हो। अब तिमीले बुझेका छौ हामी विश्वको मालिक बन्छौ। यस्तो नसम्झ। म त मुम्बईमा बस्नेवाला हुँ। मुम्बई पनि स्वर्गको अगाडि के हो हैन? कुनै देश पनि स्वर्गको अगाडि त केही पनि होइन। म यस्तो ठाउँमा बस्नेवाला हुँ, यो नसम्झ रे। मुम्बई कुनै देश विदेश पनि स्वर्गको अगाडि केही पनि होइन भन्ने बाबाले। केही पनि होइन, एउटा पत्थर पनि होइन। हामी गाउँका अनाथ बनेका छौँ। अब फेरि स्वर्गको मालिक बन्दैछौँ। त्यसैले खुसी हुनुपर्छ। नाम नै हो स्वर्ग। कति हिरा जुहारत महलहरूमा लागेका छन्। सोमनाथको मन्दिर नै कति हिरा जुहारतले भरिएको थियो। पहिला पहिला शिवको मन्दिर नै बनाउँछन्। कति धनवान थिए। अहिले त भारतवर्ष गाउँ हो। सतयुगमा धेरै मालामाल थिए। यी कुरा दुनियाँमा तिमीले सिवाय अरू कसैले पनि जान्दैनन्। तिमीले भन्छौ हिजो हामी बादशाह थियौ, आज फकीर छौ, फेरि विश्वको मालिक बन्छौ। तिमी बच्चाहरूले आफ्नो भाग्यलाई धन्यवाद भन्नुपर्छ। हामी पदमा पदम भाग्यशाली छौ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार नमस्ते और गुड मर्निङ बाबा नमस्ते नमस्ते। अच्छा, धारणाको लागि मुख्य सार पहिलो नम्बरमा छ। विकर्मबाट बच्नको लागि यस शरीरमा रहेर
अशरीरी बन्ने पुरुषार्थ गर्नु छ। विकर्मबाट बच्नको लागि यस शरीरमा रहेर अशरीरी बन्ने पुरुषार्थ गर्नु छ। यादको यात्रा यादको यात्रा यस्तो होस् यस्तो होस् जसबाट शरीरको विस्मृति हुँदै जाओस्। विकर्मबाट बच्नको लागि यस शरीरमा रहेर अशरीरी बन्ने पुरुषार्थ गर्नु छ। यादको यात्रा यस्तो होस् जसबाट शरीरको विस्मृति हुँदै जाओस्। बाबाले धारणाको लागि मुख्य सार पहिलो नम्बरमा बताउनु भयो कि विकर्मबाट बच्नको लागि हामी के गर्नुपर्छ त यो शरीरमा रहेर पनि म अशरीरी भन्ने पुरुषार्थ गर्नु छ। म आत्मा हुँ, सुख स्वरूप, शान्ति स्वरूप, पवित्र स्वरूप आत्मा हुँ हैन। यो अभ्यास हामीले गर्नु छ र यादको यात्रा यस्तो होस् जसबाट हामीलाई यो शरीरको भानै नहोस् हैन, आत्माको मात्रै स्मृति हुँदै जाओस्। अच्छा, दूसरा नम्बरमा छ ज्ञानको मन्थन गरेर आस्तिक बन्नु छ। ज्ञानको मन्थन गरेर आस्तिक बन्नु छ। मुरली कहिले पनि मिस गर्नु हुँदैन। मुरली कहिले पनि मिस गर्नु हुँदैन। आफ्नो उन्नतिको लागि डायरीमा यादको चार्ट नोट गर्नुपर्छ। ज्ञानको मन्थन गरेर आस्तिक बन्नु छ। मुरली कहिले पनि मिस गर्नु हुँदैन। आफ्नो उन्नतिको लागि डायरीमा यादको चार्ट नोट गर्नुपर्छ। ज्ञानको मन्थन गरेर हैन, नास्तिकबाट तिमी आस्तिक बन। कहिले पनि बाबाको मुरलीलाई नछोड हैन। चाहे घरमै बसेर पनि मुरली पढ्ने नभए मोबाइलमा आउँछ हैन, कसरी हुन्छ बाबाको मुरलीलाई सकेसम्म नछोड्ने, पढ्ने। आफ्नो उन्नतिको लागि डायरीमा मैले बाबालाई कति याद गरेँ, जति याद गरिन्छ त्यति नै के गर, नोट गर हैन। त्यसको यादलाई फेरि बढाउँदै जाऊ भन्नुहुन्छ बाबाले। अच्छा, वरदान छ ज्ञानको चाबीद्वारा भाग्यको अखुट खजाना प्राप्त गर्ने
मालामाल भव। ज्ञानको चाबीद्वारा भाग्यको अखुट खजाना प्राप्त गर्ने मालामाल भव। आज बाबाले विशेष वरदान दिनुभयो कि ज्ञानको चाबीद्वारा भाग्यको अखुट खजानाहरू हैन प्राप्त गर्ने मालामाल भव। विस्तारमा संगम युगमा सबै बच्चाहरूलाई भाग्य बनाउनको लागि ज्ञान रूपी चाबी मिल्छ। भाग्य बनाउनको लागि ज्ञान रूपी चाबी मिल्छ। यो चाबी लगाऊ अनि जति चाह्यो त्यति भाग्यको खजाना प्राप्त गर। चाबी मिल्यो मालामाल बन्यो। चाबी मिल्यो मालामाल बन्यो। जो जति मालामाल बन्छ स्वयं त्यति नै खुसी हुन्छ। यस्तो अनुभव हुन्छ मानव खुसीको झरना अखुट अविनाशी बगिरहेको छ। उनीहरू सबै खजानाले भरपूर मालामाल देखिन्छन्। उनीहरू सबै खजानाले भरपूर मालामाल देखिन्छन्। उनीहरूको पासमा कुनै पनि प्रकारको अप्राप्ति रहँदैन।
कुनै पनि प्रकारको अप्राप्ति रहँदैन। फेरि एकचोटि आजको वरदान, ज्ञानको चाबीद्वारा भाग्यको अखोट खजाना प्राप्त गर्ने मालामाल भव। विस्तारमा, सङ्गम युगमा सबै बच्चाहरूलाई भाग्य बनाउनको लागि ज्ञान रूपी चाबी मिल्छ। यो चाबी लगाऊ अनि जति चाह्यो त्यति भाग्यको खजाना प्राप्त गर। चाबी मिल्यो, मालामाल बन्यो। जो जति मालामाल बन्छ सो त त्यति नै खुसी हुन्छ। जसलाई ज्ञानको मालामाल बन्छ, ज्ञानले त्यति नै के हुन्छ त खुसी हुन्छ। यस्तो अनुभव हुन्छ मानव खुसीको झरना अखुट अविनाशी बगिरहेको छ। उनीहरू सबै खजानाले भरपूर मालामाल देखिन्छन्। उनीहरूको पासमा कुनै पनि प्रकारको अप्राप्ति रहँदैन। अच्छा, स्लोगन छ, बाबासँग कनेक्सन ठीक राख्यो भने सर्वशक्तिहरूको करेन्ट आइरहन्छ। बाबासँग कनेक्सन ठीक राख्यो भने सर्वशक्तिहरूको करेन्ट आइरहन्छ। होइन, बाबासँग हामीले कनेक्सन, यादको कनेक्सन ठीक राख्यो भने बाबाबाट सर्वशक्तिहरूको करेन्टहरू हाम्रो आत्मामा आइरहन्छ अनि हामी के भन्छौँ त एकदमै शक्तिशाली भन्छौँ। अच्छा, बाबाले आज सारमा भन्नुभयो, मिठे बच्चे तिमीले ड्रामाको खेललाई बुझेका छौ, त्यसैले धन्यवाद भन्नुपर्ने कुनै कुरा छैन। प्रश्न सोध्नुभयो, सेवादारी बच्चाहरूमा कुन चाहिँ बानी बिल्कुल हुनु हुँदैन? उत्तर, माग्ने बानी। तिमीलाई बाबासँग आशीर्वाद वा कृपा आदि माग्ने आवश्यक छैन। तिमीले कसैसँग पनि पैसा माग्न सक्दैनौ। माग्नुभन्दा मर्नु बेस। तिमीलाई थाहा छ, ड्रामा अनुसार कल्प पहिला जसले बिउ रोपेको छ उसैले रोप्छ। उसलाई आफ्नो भविष्य पद उच्च बनाउनु छ, ऊ अवश्य सहयोगी बन्छ। तिम्रो काम हो सेवा गर्नु। तिमीले कसैसँग केही माग्न सक्दैनौ। भक्तिमा मागिन्छ, ज्ञानमा होइन। अच्छा, ओम शान्ति।